त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्रिने स्वदेशी तथा विदेशी यात्रुलाई सुविधा सम्पन्न प्रिपेड ट्याक्सी मार्फत सेवा दिन विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेड लागि परेको छ। हाम्रो प्रिपेड ट्याक्सी सर्भिस हो। हाम्रो चाहिँ कस्तो भने हवाई यात्रु विदेशबाट आइसकेपछि तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरेपछि एउटा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्र भन्सार एरिया कट्ने बित्तिकै हाम्रो ट्याक्सी काउन्टर छ। एउटा त्यहाँबाट बाहिर निस्केपछि त्यो मोबाइल सिम कार्डहरू लिने ठाउँमा छ। एउटा फिल्डमा चाहिँ पार्किङ एरियामा आइसकेपछि तिनवटा अन्तर्राष्ट्रियतर्फ हामीले बुकिङ काउन्टरहरू राखेका छौँ। त्यहाँ आएर हवाईयात्रुहरूले बुकिङ गरेर रसिद लिएर गाडी चढेर जान सक्नुहुन्छ। र आन्तरिकतर्फ पनि डोमेस्टिकमा निस्किसकेपछि बाहिर निस्किने क्रममा चाहिँ बाटोमा हामीले चाहिँ प्रिपेड ट्याक्सी काउन्टरको चाहिँ बुकिङ भाउ काउन्टर छ। त्यहाँ गएर हवाईयात्रु जुनसुकै आउनुहुन्छ उहाँहरूले रसिद लिएर जान चाहिँ उहाँहरू चाहिँ आरामसँग सक्नुहुन्छ गाडीहरूमा। लामो समय अघिदेखि समिति मार्फत हवाई यात्रुलाई सेवा दिन थालेका स्वरोजगार व्यवसायहरू मिले 2066 सालमा स्थापना गरेको विमानस्थल हवाई यात्रु सेवा व्यवस्था लिमिटेड पब्लिक कम्पनी हो। यो कम्पनी व्यवसायीले विमानस्थलमा आवत जावत गर्ने यात्रुहरूलाई स्तरीय सेवा प्रदान गरेर स्थापना गरेका हुन्। नेपालमा अहिले भर्खर यातायात सेवालाई चाहिँ प्रालीमा या लिमिटेडहरूमा लाने चाहिँ निर्णय भएर त्यो प्रक्रियामा गइरहेको छ। तर हामीले चाहिँ यसलाई 2066 सालमा नै यसको स्थापना गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग हामीले 2069 साल 2 महिना 8 गते ठेक्का सम्झौता गरेर चाहिँ हामीले यसको सेवा पुऱ्याइरहेछौँ। र अहिले चाहिँ के भन्दा व्यवस्थित रूपमा त्यहाँ चाहिँ भएका पहिलाका विथितिहरू छन् ती सबै अन्त भएर नयाँ गाडी ल्याएर चाहिँ यातायात सेवाहरू हामीले अहिले पुऱ्याइरहेका छौँ। 40 करोड रुपियाँको लगानीमा स्वरोजगार मजदुर तथा व्यवसायहरूले सञ्चालन गरेको पब्लिक कम्पनीमा हाल 3 किसिमका 208 सुविधा सम्पन्न प्रिपेड ट्याक्सी छन्। ती ट्याक्सी सञ्चालन गर्ने व्यवसायीले विमानस्थलबाट हवाई यात्रुलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याइरहेका छन्। गाडी 208 अहिले सेवा दिइरहेका छौँ। तर बोलपत्र आउनु हुने बेला 300 गाडीको बोलपत्र आउनु हुनाले हामीले फ्रेज वाइजमा 150-200 गर्दै मिलाउँदै क्रमबद्ध गरेर अहिले 208 चाहिँ गाडीहरूबाट सेवा दिइरहेका छौँ। र चाहिँ यो हाम्रो चाहिँ टेन्डरको अवधि 7 हो। त्यसो 7 पुनः कार्य राम्रो भएमा 1 कार्यकाल थप गर्ने भन्ने चाहिँ एउटा प्रावधान छ। त्यही प्रोसेस जेठ महिनासम्म भावनाले त्यसपछि चाहिँ हामी त्यो अनुसार जान्छौँ। यसमा अहिलेको हाम्रो हिसाबअनुसार 40 करोडभन्दा माथिको लगानी भएको अवस्था हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेशी पर्यटक नेपाल घुम्न आउने गरेका छन्। ती पर्यटक पनि विमानस्थल ओर्लने बित्तिकै गन्तव्यसम्म पुग्न यातायात सेवा व्यवस्था लिमिटेड मार्फत ट्याक्सी सञ्चालन गर्ने चालकहरू समक्ष आइपुग्छन्। तसर्थ ती हरियो नम्बर प्लेटका ट्याक्सीले यात्रुलाई गुणात्मक र स्तरीय सेवा दिँदै अघि बढेका छन्। हामीले दिने सेवा भनेको हामीले हवाई यात्रु यसको नामले बाट थाहा हुन्छ यो हवाई यात्रुहरूलाई चाहिँ गन्तव्य स्थानसम्म पुर्याउन चाहिँ दिएको छ। यसको भाडा चाहिँ सरकारले यातायात व्यवस्था विभागले नै निर्धारण गर्छ। र चाहिँ एउटा विशिष्ट किसिमको चाहिँ यो नेपालको चाहिँ पब्लिक लिमिटेड मा चाहिँ यत्रो सङ्ख्यामा रहेको चाहिँ पहिलो कम्पनी हो यो। अब प्रालीहरू चाहिँ अब अनलिमिटेड जाँदापछि कम्पनी बन्लान् तर अहिलेसम्मको चाहिँ यही नै हो। सरकारले सन् 2020 20 लाख पर्यटक भित्र्याउने योजनासहित नेपाल भ्रमण वर्ष घोषणा गरेको छ। यो अभियान सफल पार्न पनि विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेडमा आबद्ध स्वरोजगार यातायात व्यवसायहरूको भूमिका महत्त्वपूर्ण छ। तसर्थ व्यवसायीलाई पर्यटकसँग गर्ने व्यवहार लगायतका विषयमा सरकारले प्रशिक्षण दिनु पनि आवश्यकता छ। अब यो सरकारले भिजिट 2020 नारासहित आएको छ पर्यटनसँग समृद्ध हो। हामी फेरि चाहिँ एउटा चाहिँ सरकार देशको ढोकामै उभिएर हामी बसेका छौँ। पहिलो सम्पर्कै हामी हुने हुनाले अब यो त सरकार र हामी बिच बसेर सम्बन्धित निकाय बसेर चाहिँ हामी सहकार्य गरेर चाहिँ जान सक्ने अवस्था छ। हामीले पुर्याउनु पर्ने योगदान हामीले यसमा पाउने रूपान्तरण के गर्न सकिन्छ त्यो त छलफलबाट हुने कुरा हो। एकपक्षीय रूपमा हामीले मात्र गरेर चाहिँ यो सम्भव पनि छैन। यो सबै जति पनि स्टेक होल्डर छ सबै एक ठाउँमा आएर कसरी सुधार गर्नुहुन्छ के हुन्छ यसलाई अझै विशिष्टीकरण गरेर कसरी लाने धेरै समस्या छ। जसरी बाहिर रूपमा त राम्रो देखे तापनि तर यो सञ्चालन प्रक्रियामा धेरै बाधा व्यवधानहरू छन्। हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र नमुना यातायात सेवा प्रदान गर्ने कम्पनीको रूपमा स्थापित भएको छ। यो कम्पनीले हवाई यात्रुलाई विगत 7 वर्षदेखि सरकारले बनाएको नीति नियममा रहेर सेवा दिन थालेको हो।